Hello everyone, I'm Navneet Aditya Waiba and I'm a folk singer. I'm here with a different kind of video today किनभने धेरै जनाले सोध्नुहुन्छ मलाई हजुरको गीतहरुको मेलोडी धेरै मन पर्छ तर गीतले के भनेको त्यो चाहिँ बुझ्दै बुझ्दुम्न भनेर है. And so I'm here to talk about our songs अनि a brief history about my family and what we are doing to preserve Nepali folk music है. My brother Satya Aditya Waiba and me, we work as a team and our focus is to protect, to revive and to present Nepali folk music in an attractive and a new way to people of all generations. For the future generations as well as the older generations who reconnect through the memories. And हामीले के काम गरेको यो भन्दाखेरि हाम्रो जुन लेगेसी छ जुन हाम्रो फ्यामिली हजुरबुवाले आमाले छोडेर जानु भएको छ त्यसलाई चाहिँ हामीले कन्टिन्यू गर्ने प्रयास गरेको छौं है. अनि यो प्रयासमा हामीले के गर्यौं भन्दाखेरि we started on a project first आमालाई श्रद्धाञ्जली आमालाई ट्रिब्युट दिनुपर्ने भनेर है. अनि त्यो आमालाई श्रद्धाञ्जली चाहिँ हामीले कसरी थाल्यौं भन्दाखेरि we started recording my mother's most iconic songs है. For example फरिया ल्याइदिएछन् एस्याङ्गो रामबिता राम्री अनि धनकुटैको डाँडै डाँडा झिल्के नाचेको देखेर यो सबै गीतहरु मैले आफ्नै भोइसमा आफ्नै आवाजमा री-रेकर्ड गरेर डिफरेंट म्युजिक अरेन्जमेन्टसँग री-रेकर्ड गरेर हामीले एउटा एल्बम तयार गर्यौं. त्यो एल्बमको नाम थियो आमालाई श्रद्धाञ्जली. अनि यो प्रोजेक्ट कम्प्लिट हामीले कसरी गर्यौं भन्नाले on the 3rd of November 2017 हामीले एउटा कन्सर्ट गर्यौं in Patan Museum together in collaboration with the folk band Kutumba. अनि त्यो कन्सर्टको टाइममा चाहिँ हामीले यो आमालाई श्रद्धाञ्जली भन्ने एल्बम हामीले लन्च गर्यौं है. अनि यो थियो हाम्रो ब्रीफ हिस्ट्री है. नाउ आफ्टर दैट चाहिँ हामीले के गर्दै छौं भने I have started working on my own songs है. And हाम्रो हजुरबाले यस्तो धेरै गीतहरु पनि छोडेर जानु भएको छ जो चाहिँ रेकर्ड भएको छैन. अनि त्यो गीतहरुलाई पनि हामीले सबैजनाको अगाडि ल्याउने प्रयास गरिरहेका छौं है. So we are working on this and अहिलेसम्म हामीले 3वटा गीत 3टा ओरिजिनल गीतहरु हामीले YouTube मा रिलिज गरिसकेको छौं. Now let me talk about the first song. The पहिलो गीत थियो बरीलाई. बरीलाई talks about a lady in a foreign country right? And she goes to a foreign country. हाम्रो सबैजना अहिलेसम्म पनि हैन टाढा टाढा जान्छन् घरबाट मान्छेहरु केटाकेटीहरु आफ्नो फ्यामिलीलाई सपोर्ट गर्नु अनि अलिकति पैसा कमाएर फ्यामिलीहरुलाई कसरी सपोर्ट गर्नु भनेर त्यस्तो गर्छौं हैन. अनि दिस लेडी चाहिँ she had to go to a foreign country. अनि यो गीतमा वर्ड युज गरेको छ एउटा वर्ड मुगलान. मुगलान भनेको नेपाल बाहेक कुनै देश चाहे त्यो दार्जिलिङै होस् चाहे इन्डिया नै होस् या कुनै फरेन कन्ट्री होस् त्यसलाई चाहिँ मुगलान भन्थे है. अनि मुगलानको अलावा मुगलान त भइहाल्यो. मुगलान पछि भोट भन्ने पनि यो वर्ड युज गरेको छ. अनि मधेश भन्ने वर्ड पनि युज गरेको छ. न मधेश जानु न भोट जानु भन्छ. मधेश भनेको चाहिँ यता इन्डियातिर भयो. भोट भनेको चाहिँ टिबेट अनि त्यो पहाडहरु नेपालको पहाडहरु चाहिँ त्यसरी भोट भनिन्छ है. अनि यो लेडीले कथा के भन्छ भन्ने गीतमा चाहिँ बिरानो ठाउँमा पुगेपछि त्यो ठाउँको दूध पनि अर्कै टेस्ट आउँछ अरे आफ्नो घर गाउँको जस्तो हुँदैन अरे. अनि उसले आफ्नो आमाले कसरी मिस गर्यो आफ्नो घरको फुलहरु घरको सबै घरमा के खान्थ्यौं. फर एक्जाम्पल हाम्रो त्यो टिपिकल डिश हुन्छ हैन तामा हरियो तामा त्यो पनि मिस गरे अरे आमालाई मिस गरे अरे है. अनि एउटा अझै एउटा टिपिकल वर्ड युज गरेको छ यो गीतमा मालिङ्गो. मालिङ्गो बाँसको भन्ने है. मालिङ्गो चाहिँ पहिला अझै पनि कतिवटा रिमोट एरियाजतिर त घर घरमा पानी पुग्दैन हैन. त्यो प्रबन्ध छैन. त्यो हाम्रो सिस्टम छैन अहिलेसम्म. सो के गर्छ त मान्छेले है बाँसलाई हैन काटेर बाँसको आधा आधा पिस बनाएर चाहिँ त्यसलाई जोड्दै धाराहरुबाट घरसम्म पानी आउने बनाउँछन् हैन. त्यसलाई चाहिँ मालिङ्गो भन्छ अरे. तर के भयो भने यो मालिङ्गो त बन्यो घर घरसम्म पुग्यो है.
तर हाम्रो पहाडतिर कतिको पानीको अभाव छ है, चाहे नेपालमै होस् चाहे दार्जिलिङतिरै होस् है। यो गीतले त्यो कथा पनि अलिक रिफ्लेक्ट गर्छ। अनि गीतले भन्छ मालिङ्गो बाँसको शीत मात्रै, पानी नभएर चाहिँ त्यसमा खालि शीत मात्रै थियो अरे है। अनि लास्टमा भन्छ यो दिन किम्ती सम्झना निम्ति लिनु पो के छ दिनु पो के छ, सुनेर लैजाऊ गीत मात्रै है। यो थियो बरिलैको कथा। Moving on, the second song that we released was Dhiki Kuti. Dhiki Kuti is a totally new composition, and I did the entire thing myself. मेरो composition हो यो। यो गीतमा चाहिँ खासमा बेसिक कथा चाहिँ के छ भने almost everyone can relate to this song. As children, when we grow up, right? We grow up with a lot of joy, a lot of hope, a lot of positivity towards the future. And as we are growing up into young adults, sometimes we come across storms in our lives. हाम्रो लाइफमा डार्क फेजहरू आउँछ है। तर त्यो डार्क फेजमा मात्रै बसिराखेर हुँदैन हैन। हामीहरू we have to move on towards a better life, लाइटतिर हामीहरू मुभ गर्नुपर्छ भनेर यो गीतमा त्यो एउटा कथा चाहिँ डिपिक्ट गर्नु खोजेको छौँ हामीले है। Not just this, but यो गीतमा अर्को कुरा पनि we have tried to portray, that is, even though we are modern people, I am a modern girl and I grew up in these times हैन, तैपनि हामीले आफ्नो रुट्स, आफ्नो हामीहरू कहाँबाट आएको त्यो चाहिँ हामीले बिर्सिनु हुँदैन भनेर चाहिँ हामीले पोर्ट्रे गर्नु कोसिस गरेको छौँ है। अनि त्यसमा चाहिँ हामीले अलिकति ट्रेडिसन हाम्रो यो ढिकी ओखल, ढिकी कुट्दा चाहिँ ढिकीमा चाहिँ चामल कुट्छ अरे, अनि ओखलमा चाहिँ पिठो हुन्छ अरे, यो कथाहरू भन्ने कोसिस गरेको छौँ है। अनि जिउडाल तिम्रो डाँफे जस्तो भन्दा डाँफे वर्ड युज गरेको छौँ। डाँफे भन्ने चाहिँ एकदमै ब्युटिफुल बर्ड, नेपालको एउटा एकदमै सिम्बोलिक बर्ड भनिन्छ हैन। अनि यो यङ पर्सन, यङ लेडी या यङ जेन्टलम्यानको जुन रूप छ त्यसको वर्णन चाहिँ त्यो डाँफेसँग गरेको छ है। जिउडाल तिम्रो डाँफे जस्तो बोली वचन अति मिठो है। अनि त्यसपछि के हुन्छ अरे भन्दाखेरि यो स्टर्मी फेज आयो है, आँधी बोकी भेल आयो, माने स्टर्मले चाहिँ अब कालो बादलहरू आयो, स्टर्म आयो, अनि हाम्रो जुन युथ छ त्यो अलिकति मुर्झाउँछ, अलिकति होप अलिकति कम हुन्छ है। तर इभेन्चुअली वी गेट ओभर दिस अल्सो, हामी अगाडि बढ्छौँ, वी डु इट बिकज वी आर स्ट्रङ पिपल हैन। अनि वी मुभ टुवर्ड्स द लाइट। अनि त्यो पहिलाको त्यो पुरानो मेमोरिजहरू, ब्याड मेमोरिजहरू चाहिँ सिम्बोलिकली हातको औँठी छोडिराख्छु भनेर भनेको छ गीतमा। हातको औँठी छोडिराख्छु, सम्झनाको चिनो राख, फेरि भेट होला नहोला। यो गीतको कथा, यो प्याराग्राफ इन पर्टिकुलरले चाहिँ मेन्सन गर्नु कोसिस गरेको छ कि दो वी हेभ फेस डिफिकल्ट टाइम्स, दिस डजन्ट लास्ट फर एभर, लेट अस लिभ द पास्ट बिहाइन्ड एन्ड मुभ अन, अझै अगाडि अझै रमाइलो अझै राम्रो राम्रो कामहरू गरौँ भनेर है। सो दिस सङ एन्ड्स अन अ भेरी पोजिटिभ नोट। Let's move on to the last song. मैले तीनवटा गीत अहिलेसम्म रिलिज गरिसकेको छु, आफ्नो ओरिजिनल्स है। द रिसेन्ट रिलिज चाहिँ तिन्दाङ तिन्दाङ मादल बज्यो। अब तिन्दाङ तिन्दाङ मादल बज्यो इज अ टिपिकल नेपाली फोक सङ। अनि यो गीत चाहिँ मेरो हजुरबुवाले लेख्नु भएको अनि उहाँले नै कम्पोज गर्नु भएको है। तिन्दाङ तिन्दाङ मादल बज्यो इज completely descriptive about our Nepali cultural festivities, right? For example, Dasai and Tiwar, or Dashera and Diwali.
है। मादल इज अ भेरी सिम्बोलिक इन्स्ट्रुमेन्ट हाम्रो नेपाली कल्चरमा होइन। मादल इज एसोसिएटेड विथ जोय, विथ फेस्टिभिटिज, विथ लाफ्टर, विथ गुड टाइम्स है। सो गीतले वर्णन गर्छ है, तिन्दाङ तिन्दाङ मादल बज्यो नेपालीको घर घरमा है। अनि दसैँ हामीले कसरी सेलिब्रेट गर्छौँ त है। सप्तमीको दिन फुलपाती हुन्छ होइन, शोभायात्रा हुन्छ, फुलपाती हुन्छ, सबैजना घरबाट बाहिर निस्किएर पूजाको लागि जान्छ, ढाकाको लुगाहरू लगाएर, ट्रेडिसनल लुगाहरू लगाएर हामीले त्यसरी नै प्रोसेसन निकाल्छौँ है। अनि अष्टमीको दिन इष्ट देवालाई पूजा गर्छ अरे। इष्ट देवा भनेको चाहिँ कुलदेवता है। अब धेरैजनालाई याद छैन होला, तर हामीले अहिलेसम्म कति ठाउँतिर घर घरतिर यो देवता त्यो देवता हाम्रो नेपाली कल्चरमा हामीले यो चलिरहेको कुरा हो होइन। अनि अष्टमीको दिन चाहिँ कुलदेवतालाई पूजा गर्छ अरे है। अनि नवमीको दिन मारहानी, मारहानी is symbolic on this day there is a sacrifice of an animal which is done, and it is actually symbolic about good over evil, the power of good over evil, right? And then we have Dashami. Dashami is the 10th day of Dashera, and यो दशमीको दिन चाहिँ सबैजना घर घरमा भेला हुन्छन् अनि नयाँ लुगा लगाएर टिको लाउँछन्, टिका, चामलको टिका लाउँछौँ हामीहरू होइन। And this tika is actually symbolic of the victory of good over evil, and we get our blessings from our elders, right? And we also get an opportunity to meet with our family, our relatives. We all get together अनि रमाइलो गर्छौँ होइन। यो थियो दसैँको कथा है गीतमा। अनि मुभिङ अन, दसैँ मात्रै नभएर हाम्रो लागि तिहार पनि धेरै इम्पोर्टेन्ट एउटा फेस्टिभल हो हाम्रो है। तिहारमा चाहिँ के हुन्छ अरे भने औँसीको रातमा बत्ती बालेर लक्ष्मीको पूजा गर्छ होइन। अनि त्यो एउटै दिनमा चाहिँ भैलो खेल्छ। औँसीको रातमा मात्रै भैलिनीहरू सबै चेलीहरू केटीहरू घर घरतिर गएर भैलिनी खेल्छन्, नाच्छन् अनि रमाइलो गर्छन्। एन्ड नेक्स्ट परेवा भन्ने वर्ड युज गरेको छौँ हामीले। परेवा मिन्स द डे आफ्टर Diwali, when all the boys, mostly young boys, they get together in groups and they go from house to house singing Deusure. Deusure भन्दै गीत गाउँदै के रमाइलो रमाइलो कुराहरू गर्दै है, गीत गाउँदै ब्लेसिङ्सहरू लिनुहुन्छ धेरै सबैजनाको घरहरूबाट। यो चाहिँ केटाहरूले गर्छ। एन्ड उहाँहरूले मादल बोकेर नै युजुअली यो देउसुरे भन्ने यो पर्व, यो जुन छ सेलिब्रेसन, यो देउसुरे चाहिँ खेल्नुहुन्छ। देउसुरे त सक्यो, देउसुरे सकेपछि हाम्रो सेलिब्रेसन सकेकै छैन अझै। लास्टमा के छ भने भाइटिका, दुतिया भन्ने वर्ड चाहिँ एक्चुअली भाइटिका है। भाइटिकामा के हुन्छ भने सबैजना दाजुभाइहरू आफ्नो दिदीबहिनीहरूको घरतिर गएर है, चेलीको घरतिर गएर आफ्नो चेलीहरूबाट टिका लाउनुहुन्छ है अनि सेलिब्रेट गर्नुहुन्छ। यो सबै कुरा हाम्रो नेपाली कल्चरमा एकदमै इम्पोर्टेन्ट, हाम्रो फेस्टिभल्सहरू यो यसरी एकदमै चलिआएको सिस्टमहरू अझै पनि चल्छ। अनि गीतले यही कथाहरू भनेको छ। In this video, I've tried to explain as much as possible in this short time about all our songs, in particular about the 3 songs that we have released on YouTube already. And if you have any questions, do write in the comment section below. And if you like these kind of videos, please let us know. We will make more videos like this to explain about our songs. And I would also like to take this opportunity to connect with all our viewers है। हजुरहरूलाई हाम्रो गीतहरू कस्तो लाग्छ या के सुन्नु चाहनुहुन्छ हजुरहरूले, you can comment and you can write to us as well है। हामीले रिप्लाई अवश्य गर्नेछौँ तपाईहरुलाई। Do subscribe to our channel and also remember to press the bell icon so that you will be notified about our all new upcoming videos in future. Stay safe, stay happy, stay healthy everyone. Thank you.